हेलो नमस्ते, म कमल नेउपानी। यति बेला तपाईँहरु हेर्दै हुनुहुन्छ सफर नेपाल युट्युब च्यानल। र सफर नेपाल युट्युब च्यानल भन्दा बित्तिकै म विभिन्न सफरका कुराहरू राख्दै आइरहेको छु, यो त तपाईँहरूलाई अवगत नै छ। सर्वप्रथम त मेरो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, र यस्तै यस्तै अरू भिडियो हेर्नको लागि बेल आइकन दबाइदिनु होला, किनकि मैले राख्ने हरेक भिडियो तपाईँको मोबाइलमा आओस्, त्यसको सङ्केत आओस्, नोटिफिकेसन आओस्, यसको लागि म आज पनि एउटा त्यस्तै भिडियो लिएर आएको छु। जुन मेरो भिडियो सुरुमा फर्स्टमा मैले 1109 CRX हाइटेक बडी ट्रकको एउटा रिभ्यूबाट मैले चाहिँ यो युट्युबमा भिडियो सुरुवात गरेको थिएँ, र आज पनि म त्यस्तै एउटा नयाँ एकदमै भर्खरै बजारमा निकै माग भएको ट्रक लिएर आएको छु, र जसको लोगो देख्नुहुन्छ तपाईँ सफर नेपाल यहाँनिर छ है। म आफै यसको चालक छु, र मैले यो ट्रकको आज तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछु। दर्शक वृन्दहरू आउनुहोस्, जानकारी लिन सुरु गरौँ। सुरुमा यो 15-12 CRX BS4 गाडी हो। यो भारतमा यति बेला BS6 गाडी लन्च भइरहेको छ, चलिरहेको छ, तर नेपालमा BS4 गाडी यो 15-12 त्यसमाथि पनि यो सिल्भर क्याबिनमा चाहिँ यो विथआउट बडी भन्छ यसलाई, यो पछि बनाइएको बडी चाहिँ यो पछि बनाइएको हो, यो कम्पनी बडी होइन। र यो गाडीको बारेमा आज म तपाईँहरूलाई जानकारी दिँदैछु। सर्वप्रथम त आउनुहोस् जानकारी सुरुवात गरौँ, यो गाडीको CC कति हो र यसमा पावर कति छ र यसले चाहिँ व्यावसायिक बनाउन हामीलाई कतिको मद्दत गर्छ। सबभन्दा सुरुमा आउनुहोस् जानिराखौँ यसको टायरबाट आज हामी यसको गरौँ हेरौँ। यो अगाडिपट्टिको टायर हो र यति बेला यो 920 चाहिँ टायर दिएको छ कम्पनीले, र त्यसमाथि पनि रेडियल टायर छ, र पछाडिपट्टि पनि 920 रेडियल टायर छ, र यतापट्टिको यो अगाडिपट्टिको गति लाइन गतिमा दिएको छ भने पछाडिपट्टि भने अलिकति मोटो गतिमा दिएको छ, हामी प्रष्ट देख्न सक्छौँ। र यसबाट हामी सहजै पहिचान गर्न सक्छौँ कि यो गाडी यात्रा गर्नलाई अलिकति लक्जरियस। आउनुहोस् अब भने हामी यसको पट्रा जुन सस्पेन्सन छ यसको बारेमा जानकारी दिउँ। अगाडिपट्टि चाहिँ यो सस्पेन्सन दिएको छ, सँगसँगै लक्जरियसको लागि यहाँनिर चाहिँ स्प्रिङ दिएको छ। यो स्प्रिङ यो सक्कर चाहिँ क्याबिनको लागि मात्रै हो, र क्याबिनको चाहिँ हार्डुलीको अक छ यहाँनिर, र त्यसमाथि च्याचिस र तलपट्टिको पट्रालाई लक्जरियस बनाउन कम्पनीले एउटा एक्स्ट्रा स्प्रिङ यहाँनिर दिएको छ। यो व्हील सक्कर यहाँनिर पनि दिएको छ, यो पनि भने पछाडिपट्टि पनि त्यस्तै छ, हेल्पर सहित यसमा चाहिँ पट्टाको सेट छ। यसमा हामी चाहिँ आफू कुन ठाउँमा हिँड्ने हो, कहाँ आफ्नो यात्रा कस्तो हुन्छ, आफूले चाहिँ कति चाहिँ यसमा पेलोड लिएर हिँड्ने हो, त्यसकोमा डिपेन्ड गर्छ, र त्यही अनुसार यसमा हामी पट्टा थोरै धेरै गर्न सक्छौँ। जति पट्टा हामी धेरै गर्छौँ गाडीको चाहिँ एउटा भारवान शक्ति चाहिँ बढ्छ भने चाहिँ यसमा चाहिँ यसबाट हामीलाई जुन हुने एउटा जुन आरामदायी यात्रा हो त्यो भने घट्छ, यो त तपाईँलाई जानकारी नै छ। र जानकारी दिन चाहन्छु मैले, यो 125 हर्स पावरको गाडी हो, सँगसँगै यो यो गाडीमा हामी चाहिँ यो सबैभन्दा एउटा पृथक कुरा के छ र यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने नेपालको बाटोमा नेपालको यो बजारमा यति बेला 10.3 टन पास यो एकमात्र गाडी हो जुन 6 चक्केमा हामी देख्न सक्छौँ। 6 चक्के गाडीमा 10.3 टन पास यही मात्र एक गाडी हो। यसलाई कम्पिटिटर गरेको छ आइसरको 30-16, 30-15 गाडीहरूसँग यसले कम्पिटिटर गर्छ भने अब हामी यो गाडीमा के छ त अरू एक्स्ट्रा सुविधाहरू यो बारेमा पनि जानकारी दिन्छौँ। बजार मूल्य कस्तो छ त्यो पनि म जानकारी दिन्छु भिडियो अन्तिमसम्म हेर्नु होला। मैले यसमा भएका कम्पनीले दिएका सुविधाहरूको बारेमा म बताइरहेको छु, र यसमा चाहिँ 10.3 टन पेलोड क्यापेसिटी कम्पनीले पास जुन पेलोड क्यापेसिटी तय गरिदिएको छ, जुन 6 चक्के ट्रकहरूमा चाहिँ सबैभन्दा बढी पेलोड क्यापेसिटी हो, र यसमा चाहिँ यो 4 सिलिन्डर इन्जिन गाडी हो र हामी सहजै यसलाई अनुमान गर्न सक्छौँ कि यसको फ्युल क्यापेसिटी पनि बढी छ, र कम्पनीले 6-7 किलोमिटर पर किलोमिटर चाहिँ यसले चाहिँ माइलेज म्यानेज गर्छ भनेर कम्पनीले तय गरेको छ। र यसमा त्यसको अलावा चाहिँ हामी यसमा राखिने सामान र गरिने ड्राइभको आधारमा चाहिँ धेरै कुराहरू डिपेन्ड गर्छ। र यो त भयो कम्पनीले दिएका सुविधाहरू,
र अब हामी यसलाई चाहिँ पछाडी यो हामी चाहिँ यो सिल्भर क्याबिन विदाउट बडी खरिद गरेका थियौँ र यो बडी पछाडिपट्टिको बडी कसरी बनाइरहेका छौँ त्यो बताउन चाहन्छु दर्शकवृन्दहरू आउनुहोस् सबैभन्दा सुरुमा म बताउन चाहन्छु यहाँनिर मैले यो एउटा एक्स्ट्रा यो यहाँनिर चाहिँ यो चेन मैले यहाँ फिट गरेको छु किनकि यो हाइड्रोलिक लक छ यसमा कुनै पनि एउटा बोल्ट टाइट गर्ने सिस्टम छैन त्यसले गर्दा हाइड्रोलिक लक कुनै दिन बिग्रिदाको खण्डमा यो चाहिँ क्याबिन नउल्टियोस् अथवा नपल्टियोस् क्याबिन भन्ने हेतुले मैले यहाँनिर चाहिँ यसरी चाहिँ एउटा चाहिँ चेन तय गरेको छु र यो चेन टाइट गरिसकेपछि यो अलिकति लुज गरेको छु किनभने यो एकदमै सस्पेन्सन गाडी हो यसले एकदमै चाहिँ लग्जरियस बनाउँछ यात्रालाई दर्शकवृन्द सबैभन्दा यसको महत्त्वपूर्ण कुरा भनेको यसमा भएको यो सिट हामी देख्न सक्छौँ सिट तपाईँले हेर्नुहोस् यसमा यस्तो यो एयर सस्पेन्सर सिट छ सँगसँगै ह्यान्ड ब्रेक यहाँनिर दिएको छ सँगसँगै यहाँ इन्जिन ब्रेकको स्विच यहाँनिर छ फक्स लाइटको स्विच यहाँनिर छ सँगसँगै इन्जिनमा लाइट छ यहाँनिर छ सँगसँगै एबिएसको स्विच छ यसमा एउटा चाहिँ राम्रो सुविधा कम्पनीले दिएको छ ब्रेकिङ सिस्टम एबिएस सिस्टम छ यसमा भने एबिएसको स्विच चाहिँ यहाँनिर छ अगाडि देख्न सक्छौँ हामी आरपिएम मिटर सँगसँगै यहाँ चाहिँ एयरको मिटर देख्न सक्छौँ हामी चाहिँ यतापट्टि फ्युलको मिटर यहाँनिर देख्न सक्छौँ सँगसँगै यसको गियर सिस्टम चाहिँ वायर गियर होइन त्यसले गर्दा यहाँनिर छ र यसमा चाहिँ रिटर्न गियर सहित सँगसँगै यो छ गियर हामी यसमा देख्न सक्छौँ सँगसँगै यसमा चाहिँ हामी देख्न सक्छौँ यसमा चाहिँ कुलरको सुविधा छ यसलाई हामी अन गरेर हेरौँ एकचोटि हेर्नुहोस् यही मजासँग यसमा हावा आउँछ चिसो हावा आउँछ यसमा यो सुविधा छ यो टेप रेकर्डर भने हामी यसमा पछि राखेका हौँ बाँकी चाहिँ यो चाहिँ 12 भोल्टको गाडी हो यो यसमा चाहिँ 12 भोल्ट इलेक्ट्रिसिटी प्रयोग हुन्छ सँगसँगै यहाँनिर यो ढोकामा चाहिँ यो चाहिँ पेपरहरूको लागि एउटा ग्याप छ सँगसँगै यहाँनिर चाहिँ बत्तल होल्डर छ यो देख्न सक्छौँ ड्राइभर निस्किन यो गाडीमा चढ्नको लागि यहाँनिर चाहिँ ह्यान्डलको सुविधा दिएको छ कम्पनीले त्यस्तै उता पनि देख्छौँ सँगसँगै यसमा चाहिँ अरू गाडीमा भन्दा यो सिल्भर क्याबिन भएको हुनाले यहाँनिर चाहिँ सिल्भरको सुविधा दिएको छ कम्पनीले सँगसँगै यहाँनिर आपतकालीन चाहिँ यात्रा पनि गर्दा पनि यसमा चाहिँ कोही साथीहरू भाइ साथीहरू भयो कोही भयो भने छोड्न नमिलोस् भनेर यहाँनिर लाइटको सुविधा दिएको छ सँगसँगै हामीले यो सिट चाहिँ हामी पछि राखेका छौँ है यो यहाँनिर जुन आरएस लगाउनको लागि यो पछि राखेका छौँ यो सँगसँगै हामी यो पनि पछि राखेका छौँ बाँकी यसमा चाहिँ यहाँ मोबाइल चार्जरको छ होइन यो मोबाइल चार्जिङ पोइन्ट हो यो चार्जर भने हामी पछि किनेका छौँ कम्पनीले दिँदैन र हामी यसमा चाहिँ यसरी यहाँ मोबाइल लगाएर यहाँ मजाले चार्ज लगाउन सकिन्छ सँगसँगै हामी यहाँनिर स्ट्यान्ड राखेका छौँ मोबाइल स्ट्यान्ड यो पनि हामी पछि राखेका छौँ सँगसँगै यसमा चाहिँ हामी पर्दा लगाएका छौँ पर्दाको लागि यहाँ ऊ तार लगाएका छौँ यता पनि लगाएका छौँ उता ऊ साइड सबैतिर साइड चाहिँ हामी यसमा पर्दा लगाएका छौँ र महत्त्वपूर्ण कागजातहरू सेभ गर्नको लागि यहाँनिर चाहिँ यो कम्पनीले चाहिँ एउटा चाहिँ यो डिक्कीको व्यवस्था गरिदिएको छ सँगसँगै यो सिटभन्दा तलपट्टि थोरै स्पेस छ र त्यसमा हामी आवश्यक सामानहरू राख्न सक्छौँ र यसमा चाहिँ हामी एक्स्ट्रा चाहिँ यतापट्टि अलिक ठुलो स्पेसको चाहिँ यसको मुनिपट्टि हामी ग्यारेजमा जुन एउटा चाहिँ वर्कसप हो त्यहाँनिरबाट हामी चाहिँ यसमा बनाएका छौँ र बाँकी यसमा भएको अरू पछाडिपट्टिको चाहिँ बडी कसरी बनाएका छौँ बडीमा के छ र हामी चाहिँ कम्पनीको बडी र हामी आफूले यहाँ बनाएको बडीमा फरक के छ यो सबै कुराको जानकारी दिनेछु कृपया अन्तिमसम्म यो गाडी पूर्णतया सिआरएक्स इन्जिन भएको हुँदा यसमा पम्पको पम्पबाट हुने समस्याहरू भने यसमा आउँदैनन् र यसमा चाहिँ फ्युल क्यापेसिटी जुन एउटा फ्युल ट्याङ्कीको क्यापेसिटी रहेको छ 160 लिटरको फ्युल ट्याङ्की हामी यहाँनिर देख्छौँ यो साइडनिर सँगसँगै यहाँ डिजल फिल्टर यहीँनिर सँगसँगै देख्न सक्छौँ डिजल लाइन यहीँबाट छ र आउनुहोस् हामी चाहिँ ढालाको कुराकानी गरौँ हामी यसमा यो 2.5 इन्ची एङ्गलहरू प्रयोग गरेर हामी यसको बिम तयार गरेका छौँ भने यसमा चाहिँ हामी टोटल्ली नेपाली सालको काठ प्रयोग गरेर तलपट्टिबाट चाहिँ हामी यसको यो बिमहरू तयार गरेका छौँ
र काठको चाहिँ समस्या काठबाट चाहिँ फलाममा जस्तो टुटफुटको समस्या नआउने हुँदा हामी यसमा काठको प्रयोग गरेका छौँ र यहाँनिर युबोर्डलाई चाहिँ यसरी कसेका छौँ यहाँ एक दुई तिनवटा चाहिँ उसबाट भने एङ्गललाई पनि हामी तिनवटा तलपट्टि यो दुईवटा र यहाँ माथिपट्टिबाट एउटा चाहिँ क्रस उ गराएर हामी चाहिँ एङ्गललाई उ गरेका छौँ यो बाहिरपट्टिको झालरलाई हामी तल भित्रपट्टि एङ्गलबाट कनेक्ट गरेका छौँ सँगसँगै गाडीको लुक्स बढाउनको लागि हामी तलपट्टि यो निकिल गरेको यो स्टिल पाइप जडान गरेका छौँ सँगसँगै हामी यसको हामी यसमा जुन कम्पनीले दिएको यो सस्पेन्सन जुन पट्टा छ त्यसमा पनि हामी चार चारवटा एड गरेका छौँ र चार चारवटा पट्टा एड सँगसँगै म भित्रै गएर तपाईँहरूलाई देखाउँछु तपाईँहरूलाई म भित्रै आएर देखाएको छु र यो चार चारवटा पट्टा सँगसँगै हामी यसमा भएको क्लेम चेन्ज गरेका छौँ किनकि हामी यसमा मोटो क्लेम युज गरेका छौँ सँगसँगै यो युब बोल्ट पनि हामी चेन्ज गरेका छौँ किनभने मोटो युब बोल्ट लगाएका छौँ ताकि नभाँचियो सँगसँगै यहाँ क्लेम छ यहाँ खटिया छ तलपट्टि चाहिँ यसको सेन्टर बोर्डलाई सेफ गर्ने हेतुले हामीले यसमा चाहिँ प्लेट यो प्लेटलाई चाहिँ राखेका छौँ तलपट्टि अनि हामी पट्टामा धेरै खर्च गरेका छौँ र किनभने हाम्रो जुन एउटा चाहिँ यात्रा गर्ने जुन एउटा गन्तव्य हो त्यो गन्तव्य अलिकति त्यो बाटोहरू अलिक अप्ठ्यारो भएको हुनाले पनि हामी गएका छौँ र यसको क्रस मेम्बर बचाउनको लागि हामी यहाँबाट यो ताना रड प्रयोग गरेका छौँ यो ताना रडहरू हामी तिन ठाउँ लगाएका छौँ यहाँ लगाएका छौँ सँगसँगै उति अगाडिपट्टि लगाएका छौँ र अगाडिपट्टि जहाँनिर क्याबिन र ढालाको जुन एउटा जोइनिङ पोइन्ट छ त्यहाँनिर पनि लगाएका छौँ ड्राइभरलाई काम गर्न सजिलो होस् ड्राइभर तथा को ड्राइभरलाई काम गर्न सजिलो होस् भनेर कम्पनीले यो स्पेयर टायरलाई चाहिँ यता छेउतिर झुन्डाइदिएको छ र यसबाट यसलाई हामी सजिलैसँग झार्न चढाउन सक्छौँ र काम गर्न एकदमै सजिलो हुन्छ त्यसको लागि सँगसँगै कम्पनीले यसमा जुन 10.3 टन पेलोड पास गरेको छ सँगसँगै क्राउन पनि यति धेरै ठुलो दिएको छ पहिलाको गाडीहरूमा भन्दा एकदमै ठुलो क्राउन दिएको छ सँगसँगै सापट लाइन पनि एकदमै दुई सापट सँगसँगै स्ट्रेट लाइन दिएको छ सँगसँगै त्यो अथवा यसमा चाहिँ भेकम हावा ब्रेक छ भेकमको सुविधा छ इन्जिन ब्रेक भन्छौँ हामी र एयर ब्रेक एकदमै भरपर्दो ब्रेक हो त्यही यसमा चाहिँ त्यही सुविधा दिएको छ कम्पनीले त्यो सुविधा पनि दिएको छ र सँगसँगै यसमा चाहिँ 40 गियर बक्स छ 40 गियर बक्स भनेको एकदमै मानिएको गियर बक्स हो जुनको जुन गियर बक्सका गियरहरू एकदमै बलियो हुन्छन् र झट्ट गियर बक्स जाने सम्भावना एकदमै कम हुन्छ त्यसले गर्दा यसमा 40 गियर बक्स छ चार सिलिन्डर गाडी हो सँगसँगै क्राउन ठुलो दिएको छ पट्टाहरू सबै ठुलो दिएको छ र हामीले चाहिँ यसमा चाहिँ निर्धक्क तरिकाले लोड बोकेर आफ्नो यात्रा तय गर्न सक्छौँ कुरा गरौँ यो पछाडिपट्टिको ढालाको कम्पनीबाट आउने गाडीहरूमा यो मोटो मोटो यो एङ्गलहरू अलिकति कम प्रयोग भएको हुँदा ढालामा समस्या आउने हुँदा हामी यसलाई चाहिँ आफ्नै वर्कसपमा चाहिँ ढाला बनायौँ र ढाला पनि एकदमै बलियो बनायौँ यो कम्पनीले बुम यतिबेला यी गाडीहरूमा चाहिँ एकदमै हेभी दिएको छ त्यसले गर्दा हामी यसलाई पेन्ट गरेर यसलाई अलिकति माथि उठाएका छौँ यो तल हुन्छ यसलाई त्यति माथि उठाएका छौँ र यसलाई हामी चाहिँ आफ्नो हिसाबले पेन्ट गरेर रङ्गाइदिएका छौँ सँगसँगै ब्याकलाइटहरू देख्न सक्नुहुन्छ यहाँनिर BS6 गाडीमा के छ भने यहाँनिर सेन्सर एलपिटी क्याबिन दिएको छ टाटाले एलपिटी क्याबिन भनेको एकदमै लुक्स एकदमै राम्रो हुन्छ यहाँनिर टाटाको क्रोम देख्न सक्नुहुन्छ सँगसँगै हामी यसमा चाहिँ यो जुन यो बम्पर प्रयोग गरेका छौँ यो चाहिँ यसको बम्पर चाहिँ होइन हामी यो 10 चक्के 12 चक्के ट्रकको बम्परलाई चाहिँ हामी यसमा चाहिँ म्यानेज गरेका छौँ भित्रबाट म्यानेज गरेर यसमा लगाइदिएका छौँ र यसमा चाहिँ यो लगाउँदा बित्तिकै यसको एकदमै एक्स्ट्रा लुक्स आएको छ धेरैजनाले चाहिँ यो बम्पर यसमा बनाउँदा बित्तिकै धेरैजनाको एकदमै चासो पनि बढेको छ ताकि यो बम्पर यो गाडीमा निकै सुहाएको छ भन्नुभएको छ र दर्शकवृन्दहरू तपाईँलाई यस सम्बन्धी अरू बाँकी कुनै जानकारी छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईँलाई एकदमै खुल्दुली लागिरहेको कुरा के हुनसक्छ भने नेपाली बजारमा यसको मूल्य कति आउनुहोस् म त्यो पनि बताइदिन्छु नेपाली बजारमा यसको यो गाडी मैले दसैँको सेरोफेरोमा निकालेको थिएँ र दसैँको सेरोफेरोमा यसको क्याबिन विथआउट बडी लोड बडीको क्याबिन विथआउट बडी भनेको क्याबिन मात्रै पछाडिपट्टिको बडी बिना च्याची बिना बडीको 33 मात्रैको मूल्य थियो त्यति बेला 35,50,000 र अहिले भर्खरै जानकारी पाएको छु मैले यो गाडीको मूल्य 1,00,000 रुपियाँ वृद्धि भएको छ तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र तपाईँको तपाईँले यस सम्बन्धी अरू जानकारी लिन चाहनुहुन्छ भने सिपर दी ट्रेनिङ सेन्टर नेपालको लागि आधिकारिक विक्रेता हो
टाटा कंपनी को त्यहाँ गएर तपाईले यो गाडीको बारेमा पूर्ण जानकारी लिन पनि सक्नुहुन्छ र तपाईले यो म मार्फतै अरु कुनै जानकारी लिन चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नु होला अझै सम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला यस्तै यस्तै अरु कुनै गाडीको बारेमा पनि तपाई जानकारी लिन चाहनुहुन्छ भने पनि कमेन्ट गर्नु होला म त्यो जानकारी दिने कोसिस गर्नेछु हवस् त दर्शकवृन्दहरु तपाईलाई यो भिडियो कस्तो लाग्यो तपाईका यो भिडियो हेरेपछि तपाईको मनमा कस्ता कस्ता जिज्ञासाहरू पलाए तपाई पनि व्यवसायिक रूपमा ट्रक खरीद गर्दै हुनुहुन्छ भने आउनुस् एकचोटि सोचौं बुझौं र फर्स्ट रोजाइ तपाईको 15 12 हुन सक्छ थ्यांक यू सो मच यस्तै यस्तै भिडियोको लागि मेरो च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाउन नबिर्सनु होला हस् त शुभ दीपावली तपाईहरु सबैजनाको लागि